नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, हरेक दिन हामी नयाँ विषयवस्तुमा जानकारीहरु दिइरहेका छौँ। आज पनि तपाईँको माझमा नयाँ विषयवस्तु सहित उपस्थित भएका छौँ। झुकेर भोलेर पनि मागेर प्रयोग गर्नु हुँदैन यी 10 चिजहरु। वास्तवमा हामीले अरूको चिजहरु मागेर झुकेर भोलेर पनि प्रयोग नगर्ने चिजहरु के हुन् त? हामीले केही चिजहरू अरूको चिज प्रयोग गर्यौँ भने हाम्रो शरीरमा नकारात्मक प्रभाव पर्छ, हामीलाई चाहिँ नराम्रो किसिमको चाहिँ प्रभावहरू परिरहेको हुन्छ। त्यसकारण हामीले भुलेर झुकेर पनि अरूको मागेर प्रयोग गर्न नहुने चिजहरूको बारेमा आज चर्चा रहन्छ। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईँ सम्पूर्ण दर्शकहरूले नयाँ र महत्त्वपूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले ढिला नगरिकन यहाँहरूको माझमा म जानकारी दिन्छु। तपाईँ यदि आफ्नो ग्रह दशाहरू चिना कुण्डली हेराउन चाहनुहुन्छ भने 9847449595 9845960557 यहाँले फोन गर्न सक्नुहुन्छ। भाइबर अथवा वाट्सएपमा भिडियोमा देखिएको नम्बर सेभ गरेर यसमा तपाईँले म्यासेजहरू पठाउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन मागेर भुलेर झुकेर पनि प्रयोग नहुने नगर्न नहुने 10 वस्तुहरूको बारेमा चर्चा हुनेछौँ। सबभन्दा पहिलो अरूको चिजहरू मागेर झुकेर पनि प्रयोग गर्न नहुने चिज भनेको रुमाल हो। रुमाल भन्ने चिज आफ्नो पर्सनल हुन्छ। अरूको पर्सनल रुमाल, अरूले चाहिँ प्रयोग गरिरहेको रुमाल भन्ने चिजलाई हामीले कहिले पनि झुकेर भुलेर पनि मागेर पनि हामीले प्रयोग गर्नु हुँदैन। यस्ता महाभुल महागल्ती तपाईँले गर्दै नगर्नुहोस्। यस्ता गल्तीहरूले गर्दा तपाईँमा नकारात्मक किसिमको प्रभावहरू पर्ने खालको हुन्छ। त्यसै गरी हामीले झुकेर भुलेर पनि अर्को अरू वस्तु अरूको चिजहरू हामीले प्रयोग नगर्ने चिज भनेको चप्पल हो। वास्तवमा हामीले अरूका जुत्ता र चप्पल प्रयोग गर्नु महा हानिकारक मानिन्छ। शनि ग्रह बोकिन्छ, जुत्ता र चप्पलमा शनि ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसकारण शनि भन्ने ग्रहको नराम्रो दोषहरूबाट हामी बस्नुको लागि पनि हामीले अरूका जुत्ता र चप्पलहरू हामीले प्रयोग गर्नु हुँदैन भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसकारण हामीले जुत्ता र चप्पलहरू हामीले कहिले पनि प्रयोग गर्नु हुँदैन। अरूले प्रयोग गरिरहेका जुत्ता र चप्पलहरू हामीले प्रयोग गर्यौँ भने नकारात्मक किसिमको प्रभावहरू पर्छ। यसरी नकारात्मक किसिमको चाहिँ प्रभावहरू पार्ने भएको हुनाले हामीले अरूको नराम्रो शनिको दोषहरू हामीले खेप्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी भुलेर झुकेर पनि हामीले अरूको मागेर प्रयोग नगर्ने चिज भनेको काङ्यो हो। कपाल कोर्ने काङ्यो हामीले अरूको झुकेर पनि भुलेर पनि प्रयोग गर्नु हुँदैन, किनभने अरूका जुम्राहरू सल्किने हुन्छन्, अरूको तपाईँको चायाहरू सल्किने हुन्छन्, अरूका सरुवा रोगहरू सल्किने हुन्छन्। यस्तो महागल्ती र यस्ता तपाईँले चाहिँ कामहरू गर्दै गर्नुहुन्न। अरूको काङ्यो मागेर कपाल कोर्ने, अरूको काङ्यो मागेर आफू चिठीको पर्ने कामहरू तपाईँले गर्दै नगर्नुहोस्। यस्ता महागल्ती यस्ता महाभुलहरू तपाईँले गर्नु हुँदैन भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसै गरी अरूको चिज मागेर हामीले चाहिँ प्रयोग गर्न नहुने चिज भनेको एउटा घडी पनि हो। घडी भनेको आफ्नो पर्सनल चिज हुन्छ। कसैले आफ्नो हातमा बाँधेको घडी तपाईँलाई मन पर्यो भन्दैमा तपाईँले घडी माग्ने, यस्तो माग्नु हुँदैन, समयको बर्बाद हुन्छ। त्यसकारण अरूले लगाइरहेको चिजहरू, अरूले प्रयोग गरिरहेको चिजहरू भुलेर झुकेर पनि मागेर प्रयोग गर्न नमिल्ने चिज भनेको घडी हो। त्यसै गरी अर्को चिज भनेको के भन्दा अरूको चिज हामीले मागेर भुलेर पनि प्रयोग नगर्ने चिज भनेको कलम हो। कलम भन्ने चिज यस्तो चिज हो, त्यही कलमले तपाईँको हामीले कति महत्त्वपूर्ण कति ज्ञानहरू लेख्छौँ। त्यसकारण अरूले प्रयोग गरिरहेको कलम, अरूले ज्ञान गुणका कुराहरू लेख्ने कलमलाई हामीले मागेर चाहिँ प्रयोग गरेर अर्काको कलमले लेखेको विद्याले हामीलाई त्यति राम्रो गर्नेवाला हुँदैन। कलम भन्ने चिज आफ्नो पर्सनल हुनुपर्छ। त्यसकारण अब कहिलेकाहीँ सामान्य एकैछिन थोरै लेख्नलाई त फरक कुरा भयो। कतिपय मानिसहरू के हुन्छन् भने मागी मागी अर्काको कलमसुद्धा मागेर लेख्ने मान्छे हुन्छन्। अझ नदिने, गोजीमा राखिहाल्ने, फिर्ता नगर्ने मान्छे पनि हुन्छन्। यस्तो अरूको कलम मागेर लेख्ने काम बिल्कुल नगर्नुहोला। यो कलम भन्ने चिज पर्सनल हो। बिचरा अरूले राखेको गोजीमा राखेको कलम माग्नु छ, लेख्नु छ, फिर्ता पनि नदिनु छ। यस्तो महागल्ती हामी गरिरहेका हुन्छौँ। त्यसकारण अरूको कलम मागेर हामीले चाहिँ प्रयोग गर्ने कामहरू गर्दै नगरौँ। त्यसै गरी अरूको ओछ्यान बिछ्यान हामीले मागेर ओछ्यान मागेर प्रयोग गर्ने कामहरू गर्नु हुँदैन। अरूको ओछ्यान अरूको बिछ्यानहरू मागेर हामी प्रयोग गर्ने कामहरू गऱ्यौँ भने यसले पनि हामीलाई नराम्रो नकारात्मक किसिमको दुष्प्रभावहरू हामीलाई चाहिँ पर्ने हुन्छ, नराम्रो किसिमको चाहिँ समस्याहरू आउने हुन्छ भनेर हाम्रो शास्त्रले भनिएको छ। त्यसकारण यो शास्त्रगत कुराहरू हामी तपाईँको माझमा गरिरहेका छौँ। त्यसै हामीले चाहिँ अरूको मागेर चिज प्रयोग गर्न नहुने चिज भनेको धन हो। धन पनि कसैलाई मागेर हामीले प्रयोग गर्ने हुन्छ, कि त हामीले ऋणमा लग्नुपर्ने हुन्छ, कि त हामीले ब्याजमा लिनुपर्ने हुन्छ। एकैछिन यहाँ त मलाई 100 रुपियाँ चाहिएको छ,
है मेरो काम बन्यो भने ठिकै छ बनेन भने म फिर्ता दिन्न है भन्ने यस्तो माग्ने मागी मागी पैसा मागेर काम चलाउने मान्छेहरू पनि यस्ता कमजोर मान्छेहरू पनि समाजमा हुन्छ यस्ता मान्छेलाई कहिले पनि लक्ष्मीको कृपा हुँदैन त्यसकारण सामान्य चानचुन पैसा मागेर काम चलाउने काम बिल्कुल गर्दैन गर्नुहोस् आफ्नो परिवारभित्रको कुराहरू त्यो फरक कुरा भयो तर कोही मान्छे त यस्ता हुन्छन् एउटा सामान्य तपाईँको नास्ता खानलाई पनि पैसा माग्ने सामान्य कापी कलम किन्नलाई पनि पैसा माग्ने आफ्नो पैसा झार्दै नजार्ने मागी मागी काम चलाउने मान्छेलाई लक्ष्मीले कहिले पनि साथ दिनुहुन्न धन भन्ने चिज मागेर प्रयोग गर्ने काम गर्दै नगर्नुहोस् कतिपयले आज मन्दिरमा जाँदाखेरि अरूसँग पैसा मागेर मन्दिरमा चढाउनुहुन्छ भेटी चढाउने यस्तो कामहरू आफू तयारी हुनुपर्छ पहिले नै तपाईँले चाहिँ पैसाहरू आफ्नो बनाइसकेका हुनुपर्छ अरूले राखेको पकेटमा ल्याए म मन्दिरमा चढाउँछु भनेर मागेको राम्रो हुँदैन भन्छ त्यसैले यस्ता कामहरू गर्नु हुँदैन भनेर शास्त्र भनिएछ त्यसै गरी हामीले अरूले प्रयोग गरिरहेको सिन्दुर भन्ने चिज मागेर लगाउनु हुँदैन सिन्दुर भन्ने कुरा पर्सनल हुन्छ अरूले प्रयोग गरिरहेको गाजल अरूले प्रयोग गरिरहेको तपाईँको लिपस्टिक अरूले प्रयोग गरिरहेको सिन्दुर मागेर लगाउने मान्छेको भाव लाग्छ अरूले प्रयोग गरिरहेको काङ्गो मागेर कपाल कोर्ने मान्छेको भाव लाग्छ लाग्दैन त्यसकारण यस्ता महा गल्तीहरू तपाईँले गर्नु हुँदैन त्यसकारण तपाईँले अरूले प्रयोग गरिरहेका यस्ता चिजहरू आज कतिपय मानिसहरू अरूले लगाइरहेको तपाईँको चाहिँ लुगा पनि मागेर काम चलाउने मान्छे छन् त्यसकारण अरूले लगाएको लुगा तपाईँको चाहिँ मागेर लगाउने कामहरू काम चलाउने कामहरू गर्दै नगर्नुहोस् अरूको लुगा भनेको पर्सनल चिज हो त्यसकारण अरूले लगाएको टोपी माग्नु अरूले लगाएको तपाईँको लुगा माग्नु अरूले लगाएको जुत्ता माग्नु यसरी मागेर प्रयोग गर्नु हुँदै हुँदैन अरूको सरुवा रोग सर्ने भयो अरूको नकारात्मक किसिमको गुणहरू सर्ने भयो यो महा अपराध हामीले गरिरहेका हुन्छौँ यस्ता कामहरू यस्ता गल्तीहरू गर्दै नगर्नुहोस् हरेक चिज पर्सनल हुन्छ अरूको शिरको टोपी हामीले माग्दिने यस्ता कामहरू गर्नु हुँदैन यस्ता चिजहरू हामीले चाहिँ विशेष ख्याल गर्नुपर्छ त्यसै गरी हामीले सकभर आज अरूको माग्न नहुने चिज भनेको मोटरसाइकल पनि हामीले माग्नु हुँदैन उसको व्यक्तिगत आफ्नो मोटरसाइकल हुन्छ त्यही मोटरसाइकल तपाईँले माग्दिनु भयो कोही दुर्घटना बनाइदिनु भयो भने के हुन्छ तपाईँको कारणले अर्को मान्छे फस्ने हुन्छ कसैका गाडीहरू भए यस्ता एकछिन एकैछिन ल्याएर म चलाउँछु भनेर यस्ताले लिने कामहरू गर्नु हुँदैन त्यसकारण हामी भाडाका गाडीहरू लिनु फरक कुरा हो तर अरूका पर्सनल गाडी लगेर दिनभरि कुदाइदिने अनि तपाईँ ठोकाइदिने यस्ता कामहरू गऱ्यौँ भने यो पनि राम्रो चिज होइन त्यसकारण यस्ता कुराहरूबाट हामी बस्नुपर्छ आदरणीय दर्शकहरू आज हामी तपाईँको माझमा अरूका मागेर चिज प्रयोग गर्न नहुने चिजहरूको बारेमा चर्चा गऱ्यौँ आजको विषयवस्तु आजको जानकारी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ यद्यपि तपाईँ आफ्नो ग्रह दशाहरू हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला 9847744095 9805567 वाट्सएप भाइबरहरूमा पनि म्यासेज गर्न सक्नुहुन्छ आजलाई भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनुहोस् र त तपाईँलाई भने विशेष धन्यवाद दिँदै क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् नमस्ते जय होस्।